नमस्कार लाइट टिभीमा स्वागत छ। आज हामी एउटा विशेष एपिसोड लिएर तपाईँहरूमा आज उपस्थित भएको छौँ। हामीमाथि शासन गर्ने विभिन्न दलका नेताहरूको शैक्षिक स्थिति के छ र उनीहरूको अवस्था के छ भन्ने बारेमा जानकारी गराउन गइरहेका छौँ। सर्वप्रथम सुरु गरौँ नेपालको सबैभन्दा ठुलो दलका नेता तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा। उनले स्नातकोत्तर गरेका छन्, मास्टर डिग्री गरेका छन् टियुबाट भने उनको उमेर 77 वर्ष भयो। उनको जन्म 2002 जेठ 31 गते भएको थियो। त्यस्तै नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी ओलीको अध्ययन चाहिँ अन्डर एसएलसी हो, 8 कक्षा पास हो। उनको उमेर चाहिँ 2008 11 महिना 11 गतेका हुन् र उनी अहिले 71 वर्ष लागे। त्यस्तै नेकपा समाजवादीका अध्यक्ष माधव कुमार नेपालको अध्ययन चाहिँ बिकम हो, उनले टियुबाट बिकम गरेका छन् कमर्सबाट भने। उनको जन्ममिति चाहिँ 2009 साल 11 महिना 13 गते हो भने उनी अहिले 70 वर्षका लागे। त्यस्तै चौथो नम्बरमा कुरा गरौँ प्रधानमन्त्री, अहिले हालका प्रधानमन्त्री माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। उनको अध्ययन चाहिँ बिएससी हो, उनले टियुबाट बिएससी गरेका छन् भने उनको जन्म चाहिँ 2012 साल 8 महिना 6 गते भएको थियो भने उनी 67 वर्षका भए। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति तथा अहिलेका गृहमन्त्री उप प्रधानमन्त्री रवि लामिछाने, उनको अध्ययन चाहिँ उनले आरआर क्याम्पसबाट आइए प्रवीणता प्रमाणपत्र। उनको जन्म चाहिँ 2032/2/28 गते हो भने उनी 47 वर्षका भए। त्यस्तै कुरा गरौँ उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठ, अहिले उनी भौतिक पूर्वाधार निर्माण तथा यातायात मन्त्री हुनुहुन्छ। उनले चाहिँ एमपिए गरेका छन्, मास्टर डिग्री इन पब्लिक एडमिनिस्ट्रेसन गरेका छन् भने उनको उमेर चाहिँ 64 वर्ष भयो। त्यस्तै अहिलेका वर्तमान अर्थमन्त्री विष्णु पौडेलको अध्ययन चाहिँ जम्मा एसएलसी मात्र भयो भने उनको उमेर चाहिँ 73 वर्ष हो। उनी 2016 साल 8 महिना 15 गते जन्मिएका थिए। योभन्दा अगाडिको अर्थमन्त्री जनार्दन शर्माको पढाइलाई लिएर विवाद भएको थियो भने अहिले नयाँ अर्थमन्त्री पनि जम्मा एसएलसी पढेका मात्रै आएका छन्। त्यस्तै अर्को नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाको अध्ययन छ, उनी मास्टर डिग्री गरेका छन् टियुबाट भने। उनको जन्म 2033 साल 4 महिना 4 गते भएको थियो भने उनी 46 वर्षका भए। यस्तै नेपाली काङ्ग्रेसकै महामन्त्री तथा मेम्बर अफ पार्लियामेन्ट विश्वप्रकाश शर्मा, जो झापा एकबाट विजय भएका थिए, उनले मास्टर डिग्री गरेका छन् टियुबाट भने। उनको जन्म चाहिँ 2026 साल 9 महिना 16 गते भएको थियो भने उनको उमेर चाहिँ 53 वर्ष। त्यस्तै नेपाली काङ्ग्रेसका नेता तथा सांसद युवा नेता प्रदीप पौडेल चाहिँ, उनको अध्ययनको कुरा गरौँ, उनी ब्याचलर डिग्री गरेका छन् टियुबाट भने। उनको जन्म चाहिँ 2031 साल 12 महिना 14 गते भएको थियो। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी नेत्री तथा सांसद सोभिता गौतम, जो भाषण कलामा एकदमै उत्कृष्ट हुनुहुन्छ, उनी युवा पनि हुनुहुन्छ, उनको चाहिँ अध्ययन भनेको स्नातक हो कानुनमा। उनी एडभोकेट हुन् भने उनको जन्म चाहिँ 2052 साल 3 महिना 3 गते भएको थियो। उनी जम्मा 27 वर्षकी मात्रै भइन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसद डाक्टर तोसिमा कार्कीको अध्ययन, उनी डाक्टर पढेकी हुन् भने उनको जन्म चाहिँ 2046 साल 2 महिना 7 गते भएको थियो भने उनी 33 वर्षकी भइन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद विराज भक्त श्रेष्ठ चाहिँ अध्ययन उनले स्नातकसम्म गरेका छन् भने, उनको जन्ममिति 2038 साल 1 महिना 26 गते हो भने उनी 41 वर्षका भए। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनाल, उनले मास्टर डिग्री पढेका छन् भने उनको जन्म चाहिँ 2035 साल 9 महिना 16 गते भएको थियो भने उनको उमेर 44 वर्ष। त्यस्तै गणेश पराजुली राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसद हुन्, उनी उनको अध्ययन चाहिँ प्रोफिसियन्सी सर्टिफिकेट सम्मको अध्ययन गरेका छन् भने, उनको जन्ममिति 2036 साल 4 महिना 13 गते हो भने उनको उमेर 43 वर्ष। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीकै अर्का नेता तथा सांसद हरि ढकाल, उनको अध्ययन चाहिँ स्नातक टियुबाट स्नातक गरेका छन् भने उनको उमेर 39 वर्ष भयो। उनको जन्म 2040 साल 4 महिना 2 गते भएको थियो। त्यस्तै नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको अध्ययन चाहिँ, उनले आर्ट्समा मास्टर्स गरेका छन् टियुबाट भने। उनको जन्ममिति 2001 साल 6 महिना 30 गते हो। उनी सबैभन्दा जेठा नेता छन् अहिले काङ्ग्रेसमा, उनी 78 वर्षका भए। उनीभन्दा जेठाहरू पनि छन् तर उनी एकदमै 78 वर्षका पुगिसकेका छन्। त्यस्तै झलनाथ खनालको कुरा गरौँ, झलनाथ खनाल इलाम एकबाट पराजय भोग्नु परेको थियो, यसपालि पूर्व प्रधानमन्त्री हुन्। उनको अध्ययन चाहिँ स्नातक गरेका छन् टियुबाट भने। जन्म चाहिँ 2006 साल 12 महिना 6 गते थियो भने उनको उमेर चाहिँ 73 वर्षको भइसकेको छ। त्यस्तै राप्रपाका नेता अध्यक्ष राजेन्द्र लिङ्गदेन
को अध्ययन चाहिए टीयू बाट उनले स्नातक गरेका छन् भने उनको जन्म 2022 साल 5 महिना 22 गते हो भने उनको उमेर 57 वर्ष रहेको छ। त्यस्तै ज्ञान बहादुर शाही उनलाई ज्ञानेन्द्र शाही भनेर चिनिन्छ। उनको अध्ययन चाहिँ मास्टर डिग्री फ्रम द टीयू। उनले सीए पनि अध्ययन गरेका थिए तर सीए को पढाइ पूरा गरेका छैनन्। उनको उमेर चाहिँ अहिले 31 वर्ष भयो। उनको जन्म मिति 2048 साल 10 महिना 24 गते हो। त्यस्तै एमालेका महासचिव शङ्कर पोखरेलको अध्ययन चाहिँ अहिले मास्टर डिग्री भयो उनी र उनको उमेर चाहिँ 60 वर्ष भएको छ। उनी 2019 साल 11 महिना 15 गते जन्म भएको थियो। अर्का चर्चित नेता भीम रावल उनले पिएचडीसम्मको अध्ययन गरेका छन्। उनको उमेर भनेको 67 वर्ष हो। त्यस्तै ताप्लेजुङबाट विजय योगेश भट्टराई जो एमालेका युवा नेता भनेर चिनिन्छन् तर उनी 56 वर्ष पुगिसके। उनको जन्ममिति 2023 साल 5 महिना 21 गते हो भने उनको अध्ययन चाहिँ मास्टर डिग्री हो। त्यस्तै पूर्व सभामुख ओम सरी भर्ती मगरले चाहिँ जम्मा प्लस टू मात्र पढेकी छन्। उनको जन्म चाहिँ 2034 साल 7 महिना 28 गते भएको हो भने उनको उमेर 45 वर्ष। त्यस्तै नेकपा माओवादीकै नेत्री पम्फा भुसालले चाहिँ अध्ययन मास्टरसम्म गरेकी छन् भने उनको उमेर 60 वर्ष भइसकेको छ। उनको जन्म 2019 साल 4 महिना 4 गते भएको थियो। त्यस्तै पूर्व अर्थमन्त्री जनार्दन शर्माको अध्ययन चाहिँ स्नातकसम्म हो। उनले सुरुमा जेटिए पढेर पछि टियुबाट स्नातक गरेका हुन् भने उनको जन्ममिति 2019 साल 12 महिना 29 गते हो भने उनको उमेर चाहिँ 60 वर्ष पुगेको छ। पूर्व मन्त्री प्रेम बहादुर आले जो डोटीका हुनुहुन्छ उनी साक्षर हुन्। उनी पूर्व मन्त्री हुन्, संस्कृति मन्त्री र उनको जन्ममिति 2028 साल 1 महिना 15 गते हो भने उनी 51 वर्षका भए। त्यस्तै अर्का चर्चित नेता युवा अर्थशास्त्री विभिन्न अन्तर्राष्ट्रिय फोरमहरूमा आफ्नो छवि कायम राख्नुभएको छ काङ्ग्रेसका नेता सोनी मगले जसले चाहिँ पिएचडी गर्नुभएको छ अस्ट्रेलियन नेसनल युनिभर्सिटीबाट। त्यस्तै अर्की नेत्री प्रचण्डकी बुहारी बिना मगर उनको अध्ययन चाहिँ स्नातक हो। उमेर 2040 साल 8 महिना 22 गते जन्म भएर उनी 39 वर्ष पुगिन्। त्यस्तै अर्का चर्चित नेता सिके राउत जो पिएचडी गरेका छन् आर्टिफिसियल इन्टेलिजेन्समा अमेरिकाबाट। उनको जन्ममिति 2034 साल 5 महिना 15 गते हो भने उनको उमेर 45 वर्ष भएको छ। त्यस्तै उपेन्द्र यादव उसको अध्ययन चाहिँ मास्टर डिग्रीसम्म छ। उनी मधेसका एकदम चर्चित नेता थिए, मधेस आन्दोलनको नेतृत्वकर्ता थिए। उनको जन्म चाहिँ 2017 9/25 गते भएको थियो भने उनी अहिले 62 वर्षका भए।